हेलो नमस्ते सबैजनालाई। म आज तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा बेसिक इम्पोर्टेन्ट फर्मुलाहरुको युज कसरी गर्ने त्यसको बारेमा स्टेप बाइ स्टेप गरेर सिकाउने छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला। यस्तै तपाईहरुको सपोर्टले नयाँ नयाँ भिडियोहरु लिएर आउने छु। जस्तै हामीले एक्सेल ओपन गरिसकेपछि मैले चाहिँ यसमा चाहिँ तपाईको 5-6 वटा फर्मुलाको युज गरेर तपाईहरुलाई एकदम इम्पोर्टेन्ट फर्मुलाहरुको युज गरेर देखाउने छु। जस्तै सुरुमा मानौ मैले सम को युज गरे इक्वल टु मानौ मैले फर्स्टमा यहाँ सम भनेर फर्मुला लाग्ने इक्वल टु सम समाइसकेपछि यहाँ चाहिँ सममा ब्र्याकेट दिने भनेपछि ट्याब गर्ने ट्याब गरेपछि ब्र्याकेट आउँछ। त्यसपछि यहाँ छ नम्बर 1 कमा नम्बर 2 यसको अर्थ कुन कुन नम्बरलाई जोड्ने त्यो नम्बरहरुलाई सिलेक्ट गरेर के गर्नु पर्यो त इन्टर गरिदिनु पर्यो। त्यसपछि अर्को फर्मुला मानौ मैले यहाँ गएर काउन्ट भनेर लाउनु पर्यो। मानौ यो सम को फर्मुला भयो। त्यस्तै काउन्ट को लाउनु पर्यो। मानौ COUNT काउन्ट इक्वल टु काउन्ट लेखेर काउन्ट भनेको जस्तै हाम्रो रो वा कोलममा कतिवटा नम्बर छ काउन्ट गर्नु पर्यो भने काउन्ट फर्मुलाको युज गर्छौं हामी। मानौ मैले यो कोलममा कतिवटा नम्बर छ काउन्ट गर्नु पर्यो भने काउन्ट फर्मुला राखेर यो नम्बरहरुलाई सिलेक्ट गर्ने त्यसपछि के गर्दिने त इन्टर गर्दिने। 5 वटा छ नम्बर 1 2 3 4 5 त्यही भएर 5 आएको। त्यसपछि अर्को फर्मुला भनेको एभरेज। मानौ मैले यतिको यो दुईटाको एभरेज निकाल्नु पर्यो भने दुईटालाई मैले के गरे त सिलेक्ट गरे। एभरेज भनेको जतिवटा नम्बरलाई सिलेक्ट गर्छौ त्यति नम्बरलाई जोडेर जतिवटा नम्बर छ त्यति नम्बरले डिवाइड गर्छौ हामी। जस्तै अब 20,000 र 18,000 लाई जोड्यो भने हाम्रो चाहिँ अब तर 2 ले डिवाइड गर्दिने भनेपछि 19,000 आउँछ। भनेपछि त्यसपछि अर्को नेक्स्ट फर्मुला हामीले म्याक्स भन्ने फर्मुला हाल्छौ। यहाँ चाहिँ इक्वल टु पहिला म्याक्स राख्ने। म्याक्स भनेको मानौ यो कोलममा सबैभन्दा बढी नम्बर कुन हो बढी भ्यालु निकाल्नु पर्यो भने म्याक्स भनेर फर्मुला युज गर्नु पर्यो। इक्वल टु म्याक्स लेखेर ब्र्याकेट दिने ओपनिङ त्यसपछि हामीले के गर्दिने त सिलेक्ट गर्दिने र यो कोलममा सबैभन्दा बढी नम्बर कुन हो त अब 30,000 इन्टर गर्ने 30,000 आउँछ। त्यस्तै अर्को फर्मुला भनेको मिनिमम MIN इक्वल टु MIN लेख्ने फर्मुला ओपनिङ ब्र्याकेट दिने। जस्तै यो कोलममा सबैभन्दा कम नम्बर कुन हो सबैभन्दा कम भ्यालु कुन हो लोएस्ट भ्यालु लोएस्ट अमाउन्ट निकाल्नु पर्यो भने मिनिमम MIN फर्मुला लेखेर हामी के गर्ने त कोलमको डाटालाई के गर्ने त सिलेक्ट गर्ने। यस्तै भिडियोहरु हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद।